मिति दुई हजार एकासी साल तिन महिना उन्तिस गतेका दिन चाहिँ एनएमबी लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ सहायक प्रतिक्षाका लागि पचासजनाको चाहिँ विज्ञापन खुलेको छ सबै प्रदेशमा यानि कि सातैवटा प्रदेशमा चाहिँ विज्ञापन खुलेको छ तपाईँको चाहिँ अठार वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले पनि आवेदन दिन सक्नुहुन्छ तपाईँको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ डिटेलमा भन्नेछु कुन प्रदेशमा कति सङ्ख्यामा खुलेको छ त्यो पनि भन्ने छु भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुलाई साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बिलाइकनलाई अलमा प्रेस गरी जोडिनुला भन्दै आजको भिडियो सुरु गर्छु ल्यासको साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ कर्मचारी आवश्यकता भनेको छ प्रकाशित मिति तपाईँ दुई हजार एक्कासी सालको तिन महिना उन्तिस गते रहेको छ भने तपाईँको चाहिँ यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ एनएमबी लघु वित्त वित्तीय संस्था लिमिटेड एनएमबी ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा दर्ता कायम भएको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एक प्रतिष्ठित कम्पनी हो यस वित्तीय संस्थालाई तपसिलमा उल्लेखित पदहरूमा कर्मचारीहरू चाहिँ आवश्यक भई खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक व्यक्तिहरूलाई सूचना प्रकाशित भएको मितिले पन्ध्र दिनभित्र यस वित्तीय संस्थाको वेबसाइट डब्लुडब्लु डट एनएमबी माइक्रोफाइनेन्स डट कममा गए अनलाइन फार्ममा भएका विवरणहरू आवेदन दिन आवेदन गरिन्छ भनेको छ तपसिल रहेको छ तपाईँको चाहिँ विज्ञापन यहाँ चाहिँ देख्न सक्नुहुन्छ जिरो सात दुई हजार असी एकासी रहेको छ भने त्यसपछि अब श्रेणीको कुरा गर्दाखेरि सहायक रहेको छ अब पदको कुरा गर्दाखेरि सहायक प्रतिशत छ सङ्ख्या तपाईँको चाहिँ पचासजनाको चा, चा, खुलेको छ उमेर रहेको छ देख्न सक्नुहुन्छ अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको र आवश्यक योग्यता यहाँ चाहिँ दिएको छ मान्यता प्राप्त विश्वविद्यालयबाट परिमाणता प्रमाणपत्र तह प्लस टू वा सोस्रो चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ स्नातक त उत्तीर्ण गरेको सवारी चालक अनुमति पत्र भयो र कम्प्युटर दसौँ मेदलाई प्राथमिकता दिनेछ भनेको छ तपाईँको चाहिँ कम्प्युटर गरेको र तपाईँ चाहिँ यदि चाहिँ स्वारी चालक अनुमति पत्र भएको छ भने तपाईँले चाहिँ विशेष प्राथमिकता दिनेछ अब प्रदेश रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यसपछि अब मार्क सङ्ख्या कार्यक्षेत्र रहने शाखा र जिल्ला दिएको छ तपाईँको चाहिँ यहाँ चाहिँ अब कोशी प्रदेशमा चाहिँ पन्ध्रजना आएको रहेको छ सबैभन्दा बढी चाहिँ अब तपाईँको चाहिँ कार्यक्षेत्र रहने शाखा भनेको छ आठ साई गौरावनी बिर्ता मोड गौरादह तपाईँको चाहिँ जिरी खिस्ति ओखलढुङ्गा सकलपुर बुवा ताब्लेजुङ उर्लाबारी भोजपुर जिरीखिप्ती तपाईँको चाहिँ सल्लेरी लोमिटार चाहिँ तपाईँको चाहिँ रहेको छ भने अब कार्यक्षेत्र रहने शाखा कोशी प्रदेशको भने त्यसै गरी मध्य प्रदेशमा माग सङ्ख्या चाहिँ सातजनाको रहेको छ तपाईँको चाहिँ कार्यक्षेत्र रहने शाखाको जो कुरा गर्दाखेरि ढल्केश्वर मनावा बजार गजुरा र पररिया तपाईँको चाहिँ रहेको छ यो चाहिँ मध्यस प्रदेशको भने त्यसपछि बागमती प्रदेशको कुरा गर्दाखेरि छजनाको चाहिँ माग मागसङ्ख्या रहेको छ भने तपाईँको चाहिँ अब कार्यक्षेत्र रहने शाखा चाहिँ खोले सिम्बल तपाईँको बेत्रावती रहेको छ हेटौडा सिन्धुपाल्चोक मैना पोखरी र धुन्चेमा रहेको छ भने त्यसै गरी तपाईँको चाहिँ गोण्डकी प्रदेशमा चाहिँ नौजनाको चाहिँ माग मागसङ्ख्या रहेको छ भने अब तपाईँको चाहिँ कार्यक्षेत्र रहने शाखा जोमसङ मुस्ताङ सत्र सय धोरपाटन चामे दरबाङ हजार रामबजार र हिन्जामा रहेको छ भने त्यसै अब लुम्बिनी प्रदेशमा छजनाको चाहिँ यहाँ चाहिँ आवश्यक शिक सङ्ख्या खुलेको छ सिद्धार्थ नगर वर्दघघाट लम्बाइ नेपालगञ्ज घोराइ र भुल्लीपुरमा चाहिँ रहेको छ तपाईँको चाहिँ कार्यक्षेत्र रहने शाखाको कुरा गर्दाखेरि कर्णाली प्रदेशको कुरा गर्दाखेरि तिनवटा चाहिँ माघप सङ्ख्या रहेको छ भने जसमा चाहिँ तपाईँको चाहिँ कार्यक्षेत्र रहने शाखा तपाईँको चाहिँ जहरे रहेको छ भुलेन्टा रहेको छ र दुल्लु रहेको छ दैलेको त्यसपछि अब सुदूरपश्चिमको लागि चाहिँ चारजना चाहिँ आवश्यक सङ्ख्या रहेको छ तपाईँको चाहिँ अब कार्यक्षेत्र रहने शाखा चाहिँ लालपुर रहेको छ चाँदानी दोधारा रहेको छ दिपाल र उमरगढी चाहिँ रहेको छ भने त्यसपछि यहाँ चाहिँ दिएको छ पुनशम्मा तपाईँको चाहिँ आवेदक चाहिँ नेपाली नागरिक हुनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ अब दुईमा दिएको छ महिला आवेदकहरूकोमा चाहिँ माथिल्लो उमेरमा चाहिँ पाँच वर्ष थप हुनेछ भनेको छ तिन नम्बरमा रहेको छ नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्र भए समकक्षता निर्धारणको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ नेपाल बाहिर भए अब तपाईँको चाहिँ अब प्रो सूची प्रकाशन हुने मिति भनेको छ दुई हजार एक्कासी चार महिना तेह्र गतेसम्म रहेको छ भने त्यसपछि अब तपाईँको चाहिँ परीक्षा सञ्चालन हुने मिति भनेको छ तपाईँको चाहिँ दुई हजार एक्कासी साल चार महिना उन्नाइस गते रहेको छ शनिबारको दिन चाहिँ नतिजा प्रकाशन हुने मिति तपाईँको चाहिँ दुई साल चार महिना पच्चिस गते हुनेछ भनेको छ तपाईँको चाहिँ तलब सेवा सुविधा भनेको छ मासिक तपाईँको चाहिँ पच्चिस हजार असी प्लस भनेको छ बिमाको सेवा सुविधा रहेको छ उत्कृष्ट कार्य सम्पादन गरेमा चाहिँ छ चा, महिनामा चाहिँ स्थायी अन्य सुविधा वित्तीय संस्थाको निमानसार हुनेछ भने एकदमै राम्रो पनि रहेको छ उत्कृष्ट कार्य गरेमा तपाईँको चाहिँ परीक्षाको किसिम भनेको छ लिखित र अन्तर्वार्ता हुनेछ परीक्षा केन्द्र भनेको छ सम्बन्धित प्रदेश अन्तर्गतका प्रादेशिक कार्यालयमा हुनेछ तपाईँको चाहिँ छोटो सूची र परीक्षा केन्द्र रहने स्थान संस्थाको चाहिँ वेबसाइटमा चाहिँ प्रकाशन गरिनेछ तपाईँको चाहिँ अब नोट भनेको छ यहाँ चाहिँ कर्मचारी छन सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहेको छ भने सेमी लघु वित्त वित्तीय संस्था रहेको रहेको छ केन्द्रीय कार्यालय पोखरा रहेको छ यसको चाहिँ आठमा रहेको छ न्यू रोड कास्की फोन नम्बर यहाँ चाहिँ जिरो एकसठी चार सय चार सय सत्ताइस भनेको छ यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ सो so गाइज यति नै रहेको थियो तपाईँको चाहिँ एनएमबी लघु वित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ आवश्यक सङ्ख्या पचासजनाको चाहिँ सातैवटा प्रदेशमा चाहिँ एक प्रतिशतको लागि चाहिँ दरखास्त खुलाएको छ साथीहरू so सो गाइज आजको भिडियोमा यति नै जानकारी साथीहरू भिडियो मन परेमा भिडियोलाई लाइक लाए। तथा सेयर कृपया च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु नमस्कार